कन्सल्ट गर्ने संस्था हो जसले चाहिँ विगत 3 वर्षदेखि दार्जिलिङमा काम गर्न कोसिस गरिरहेको छ र आज त्यस्तै हामीले अवेयरनेस ल्याउने क्रममा नै यहाँ रेड क्रस दार्जिलिङको सहरको बीचमा अवस्थित एउटा पुरानो स्कुल त्यहाँनिर चाहिँ आज हामी आएर यहाँको शिक्षक शिक्षिकाहरूसँग भेट गरेर नानीहरूसँग भेट गरेर उहाँहरूसँग बातचित गर्ने र अवेरनेस सम्बन्धी इन्भाइरोमेन्टल अवेरनेस सम्बन्धी हामीले केही गर्ने कोसिस गरिरहेको छौँ र विगत मई महिनामा हामी यो स्कुलमा आएको थियौँ त्यति बेला नानीहरूलाई केही कुराहरू स्पोन्सर गर्ने त्यो निर्णय लिएर हामी यहाँ आएको थियौँ तर यहाँ आएर चाहिँ हामीले यो नानीहरू चाहिँ इन्भाइरोमेन्टली अति नै अवेर नानीहरू पायौँ जसले चाहिँ खाना खाएर पनि आफैहरू बढाल्ने र त्यसलाई डस्टबिनसम्म पुर्याउने र उहाँहरूलाई क्वेसन सोद्धाखेरि मैले अति नै राम्रो उहाँहरूले आन्सर गरेको पाएर चाहिँ हामी त्यो कुरासँग चाहिँ प्रेरित भएर आज हामीले चाहिँ यो कुरा चाहिँ हामीले अरू नानीहरू समक्ष पनि पुर्याउनुपर्छ र अरू मानिसहरू समक्ष पनि पुर्याउनुपर्छ भनेर त्यो एउटा सोच लिएर चाहिँ आज हामी यहाँ आएर यहाँ टिचरहरूसँग कुरा गर्ने कोसिस गरिरहेको छौँ र यी नानीहरूलाई पनि उहाँहरूको उहाँहरूले जे जति कुरोहरू पनि सिक्नुभएको छ त्यो कुरो हामीले चाहिँ आज तपाईँहरूसँग पनि बाँडौँ भन्ने एउटा हेतुले चाहिँ हामीले यो सानो कार्यक्रम आज हामीले यहाँ गर्ने कोसिस गरेको हो। हवस्, धन्यवाद।